बागमती AAA 2637। हाई गाइस, यो पछाडी को यो अगाडी को मैम तो इम्बोस्ड नंबर प्लेट को बारे में बुझ्नु पर्ने के छ के बाइक में कंपलसरी भाव कस्तो के अर्क प्राइस बढ़े यार 6800 हम ओके एनआईसी आई विल विजिट अगेन। होइन सो सक्ने जति आफैले गर्ने नै होइन, हरेक कामको लागि पैसा तिर्नै पर्छ भन्ने छैन नि, कर तिर्ने अलि माग तिर छ कि जस्तो लाग्यो है। सो हेलो एन्ड गुड मर्निङ एभ्री वान, होप अल यु गाइज आर फिट एन्ड फाइन। म पनि ठिक छु। वेलकम ब्याक टु माई च्यानल, वेलकम ब्याक टु स्काई ब्लग्स नेपाल। इफ यु आर भिजिटिङ माई च्यानल फर द फर्स्ट टाइम, वेलकम टु माई च्यानल गाइज है। अनि यतिखेर म यो 22 धारा भन्ने ठाउँमा छु है, ठ्याक्कै बाइपासभन्दा भित्र अनि रिङ रोड निस्किनेवालामा छु म। आजको राइड चाहिँ कहाँसम्मको भन्दाखेरि, राइड भन्दा पनि आज काम पनि छ अनि अलिकति राइड पनि हुन्छ, केही कुराहरू चेन्ज भएको रहेछ भने तपाईँहरूसँग सेयर पनि गरौँ भनेर होइन, म यातायात कार्यालय जाँदैछु गाइज होइन, म ट्याक्स रिलेटेड कामको लागि। बिल बुकमा डेट एक्सपायर भइसकेको छ मेरो। सो अस्ति नको लकडाउनमा म 3-4 महिना ढिलो भएर एकदमै धेरै फाइनमा परेको थिएँ कि। सो वाइ टु पे एक्स्ट्रा होइन, यसै त ट्याक्स कस्तो महँगो छ होइन, त्यही माथि फाइनमा पर्नु भयो भने फाइन पनि धेरै नै लाग्दो रहेछ कि। अर्को आर्थिक वर्ष सुरु भइसकेको छ हाम्रो देशमा, सो गएर कर बुझाउँ अनि हाम्रो सरकारलाई सहयोग गरौँ होइन कर तिरेर। यतापट्टि भएकोले म यो कलङ्कीबाट भित्र के ठाउँ छ होइन, गुर्जु धारा भन्छ कि गर्जु धारा, म अलिक कन्फ्युज भएँ नाममा। जे होस् उतातिर छ नामसारीहरू गर्ने ठाउँ, ठुलो यातायात कार्यालय छ। अस्ति चाहिँ पेप्सी कोलामा हुँदाखेरि सल्लाहघारीमै गएर पनि तिर्न मिल्थ्यो, अब अहिले सल्लाहघारी किन जानु, धेरै टाढा छ होइन, यतै गएर तिर्दिउँ न। अब आइएम नट स्योर होइन, ट्याक्स मेरो तिर्नुपर्छ कि तिर्नु पर्दैन, किनभने लास्ट टाइम मैले 2 वर्षको तिरेको थिएँ, तर रिन्यु चाहिँ गर्नुपर्छ है गाइज, रिन्यु चाहिँ एभ्री इयर रिन्यु चाहिँ गर्नै पर्ने हुन्छ। रिन्यु चार्ज 100 रुपिस 200 कति हुन्छ, ट्याक्स तिर्नु पऱ्यो भने त्यो पनि तिराउँला भनेर म अलिक रेडी नै भएर गइरहेको छु। नागरिक एप डाउनलोड गरेको, जे होस् त्यहाँबाटै हुन्छ होला भनेर गरेको सबै थोक, बट त्यहाँ अझै पनि सुचारु भइसकेको छैन। तपाईँले कति ट्याक्स तिर्नुभयो अहिलेसम्म अनि कति ट्याक्स तिर्नुपर्छ त्यो कुराहरू चाहिँ सबै छ त्यहाँ रेकर्ड, तर पे नै गर्नलाई चाहिँ त्यो पेमेन्टको सेवा चाहिँ अझै सुरु भएको छैन। अनि नागरिक एपको एउटा सरकारी ऊ पनि छ, फेरि भाइबर ग्रुप छ होइन, भाइबरको कम्युनिटी ग्रुप छ, सो त्यो ग्रुपमा म्यासेज गऱ्यो भने त्यो चाहिँ मलाई अति बवाल लाग्यो कि, डाइरेक्ट रेस्पोन्ड गर्नु हुँदो रहेछ। अनि अर्को यातायात कार्यालय गयो भने के पनि काम हुन्छ भन्दाखेरि नि गाइस, उसको बारेमा बुझ्न मिल्छ। एम्बोस्ड नम्बर प्लेट है, सुन्नुभयो होला अहिले होइन, अस्ति नै न्युजहरू आइरहेको थियो, साउन महिनादेखि सबै नेपालको यो प्राइभेट भेहिकल्सहरूदेखि लिएर हरेक 2-व्हिलर्स 3-व्हिलर्स 4-व्हिलर्स है, हेभीदेखि लिएर हरेक गाडीहरूमा एम्बोस्ड नम्बर प्लेट लाउनुपर्छ, त्यसलाई म्यान्डेटरी नै गर्ने, कम्पलसरी गर्ने कुरा थियो। सो त्यसको बारेमा पनि गएर सोधिदिन्छु के कस्तो रहेछ, फर्मसम्म भर्न मिल्छ भने फर्म भरेर आइदिउँला, अनलाइन फर्म भर्न मिल्छ बट वेबसाइटहरू थाहा भएन भने झ्याउ हुन्छ के। सो उतै त्यो हुन्छ नि सटरहरू खोलेर बसेको हुन्छ नि सेवा दिन, उहाँहरूलाई 100-200 दियो भने उहाँहरूले नै अब फर्म भरिदिने काम गरिदिनुहुन्छ, अनि कति पछि त्यो नम्बर प्लेट आउँछ सो त्यो पनि बुझिराखौँ न त। ओ भाइ, आफ्नो लेन छोडेर आइदिन्छ यार ट्याक्सी। ऑल राइट गाइज, म स्वयम्भूमा छु अहिले, अनि इनकेस तपाईँहरूलाई होइन एम्बोस्ड नम्बर प्लेट के हो थाहा छैन भने, एम्बोस्ड नम्बर प्लेट भनेको सेतो नम्बर प्लेट जुन देख्नुभयो होला नि, सेतो भनेको लागि अब त्यो व्हाइट बोर्डमा हुन्छ अनि त्यो पुरै BAA पुरै इङ्ग्लिसमा लेख्या हुन्छ, एकदमै स्ट्यान्डर्ड फर्मेटमा लेख्या हुन्छ, अनि मेन त्यसको विशेषता भनेको त्यसमा तपाईँको चिप्स लागेको हुन्छ। चिप्स भनेको अब त्यो स्मार्ट टाइपको भनौँ न, स्मार्ट नम्बर प्लेट भन्दा पनि भयो, त्यो चिप्स हुन्छ अनि त्यो चिप्समा तपाईँको सबै डिटेल हुन्छ कि, त्यो भेहिकलको ओनरको हो, त्यो भेहिकलको बिल बुकहरूको डेटदेखि लिएर एभ्री डिटेल्स त्यहाँ हुन्छ होइन, हाम्रो फिङ्गर, हाम्रो बायोमेट्रिक सबै कुरो अपलोड गरिदिया हुन्छ। सो त्यो सबैजना सबै भनौँ न सबै भेहिकल्समा लागु भयो भने, इनकेस हामीले बिल बुकहरू बोकेको छैनौँ भने ट्राफिक सरहरूसँग रिजर्भ हुन्छ, मेसिन हुन्छ भनौँ,
अनि त्यो रिडरले मेसिनले ठ्याक्कै त्यो हाम्रो नम्बर प्लेटबाट डाटाहरू रिड गर्न मिल्छ. सो द्याट इज द बेस्ट थिङ गाइज है. स्मार्ट हुँदैछ हाम्रो कन्ट्री पनि. सो नम्बर प्लेटको मेन फाइदा त्यो हो एउटा. अर्को भनेको बाइकहरू चोरी भयो होइन, बाइकहरू कुनै भेहिकल्सहरू चोरी भएको छ भने त्यो नम्बर प्लेटको थ्रु ट्र्याक गर्न मिल्छ होइन, लोकेसनहरू ट्र्याक गर्न मिल्छ अनि खोजबिज गर्न सजिलो हुन्छ. सो मैले यही भन्दै थिएँ गाइस, यो गाडीको नम्बर प्लेट हेर्नु त देखाएको छ कि नै आई डोन्ट नो, यही हो एम्बोस्ड नम्बर प्लेट, स्टेट 3BAA लेखिरहेको थियो नि, हो यस्तै खालको हुन्छ बाइकको पनि. सो बाइकमा पहिला थिएन, अहिले बाइकमा पनि भइसक्यो, कतिजनाले लाइ पनि सक्नु भएको छ, कतिजनाले थाहा नै छैन अहिलेसम्म. सो थाहा पाइराख्नुहोस् होइन, राम्रो हुन्छ. अनि खर्चको कुरा गर्नुपर्दाखेरि मलाई अब भेहिकल्सहरूको सबैको त ठ्याक्कै थाहा छैन अहिले, बट बाइकको लागि चाहिँ म भनिदिन्छु, बाइक र स्कुटरको लागि चाहिँ द कस्ट इज 2500 रुपिस है, ओन्ली 2500 फर द्याट नम्बर प्लेट. 2500 नेपाली रुपियाँ तिर्नुपर्छ गाइस त्यो नम्बर लाउनलाई, अनि रातो नम्बरहरू फालिदिनुपर्छ. अब रोयल इनफिल्ड गोली सिसाको मेरो माया किन रिसाको, हेर्नु त गाइस साहित्य खतरा छ नि है. ल भन्दै त मेरो माया किन रिसाको, ओहो ड्याङ्ग लागेर है गाइस, ढुङ्गा क्या उठेर के, त्यही भएर भाइजर क्लोज गर्नुपर्छ है, कस्तो डर लाग्छ कि. अस्ति एउटा ब्रोको है ब्लग हेर्दै थिएँ होइन, मेरो ब्लग्स नेपाल है, म फलो गर्छु सोल्टीलाई. सो उसको गोप्रो पुरै ढुङ्गा उछिटेर फुटारिछ क्या गोप्रोको सिसा, अनि गोप्रोको फेरि मर्मत महँगो न महँगो रहेछ. सो बिचरा कस्तो है, त्यो थाहा हुँदैन कि कहिले काहीँ यो गाडीको त्यो चक्कामा परेर यस्तो उछिटेर आउँछ नि त्यो ढुङ्गाहरू. सो अलवेज है एकदमै प्रिकसियस हुनुपर्छ. ए ए ए अँ थाहा भयो, अगाडिबाट होला अब आयो कि जस्तो लाग्यो है गाइस, आयो आयो कि जस्तो लाग्यो हो क्या. मैले यही बोर्ड याद गरेको थिएँ, हेर्नु है, यातायात व्यवसायका व्यवस्था यातायात व्यवस्था कार्यालय मोटरसाइकल बागमती कार्यालय जाने बाटो 200 मिटर माथि गाइस, जेरो छोपिरहेको थियो क्या त्यो बाँसले. सो यही ठाउँबाट आउनु होला ड्याङ्गै लाएर. अब यहाँ हेर्नु न खत्रो बोलाइदिन्छ कि के को लागि हो, आउनुहोस् आउनुहोस्. अँ गुर्जु धारा है, म गर्जु भनेर चाहिँ गुर्जु धारा. सो गुर्जु धारामा छ टक्क त्यो बोर्ड याद गर्नु होला क्या, सरकारी बोर्ड सेतो हुन्छ थाहा भइहाल्छ. अलिक माथि नै छ बाइक पार्किङ. म यहाँ सेकेन्ड टाइम आउँदैछु, अस्ति एकचोटि बाइक नामसारी गर्ने बेलामा आएको थिएँ, अनि त्यतिखेर जेस कस्तो हुन्छ नि माथि गएर पार्क सार्क गरौँ अनि गइदिउँ. ऊ बोलाउनु थालिसक्यो नामसारी गर्नलाई आउनु सरे क्या, खतरा हुन्छ क्या उहाँहरूको है. सबै डकुमेन्ट्सहरू रेडी गरिदिनुहुन्छ मिलाएर अनि छिटो काम हुन्छ होइन, मिलाएर गरिदिनु, झ्याउ मान्नु छैन, झ्याउ लिनु छैन भने उहाँहरूलाई दिनुहोस् मजाले मिलाइदिनुहुन्छ. तर एकचोटि मलाई हुन्छ नि माथि गएर खै के साइन मात्रै गराउनलाई 500 रुपियाँ माग्दै थियो, अनि आफैले जान मिल्दैन भनेको थिएँ, हुन्छ आफैले जान नि मिल्छ भन्नुभयो, अनि म त आफै गइदिएको थिएँ क्या, अनि जेस भयो होइन. सो सकिने जति आफैले गर्नेले होइन, हरेक कामको लागि पैसा तिर्नै पर्छ भन्ने छैन नि, कर तिर्ने अलिक माग्छ कि जस्तो लाग्यो है. यो पार्किङमा बाइक पार्क हानिदिउँ. ऊ यो ठाउँ भनेको गाइस टेक्निकल कुराहरू चेकअप हुन्छ यहाँ होइन, यो हुन्छ नि इन्जिन नम्बरहरूदेखि लिएर हरेक कुरा यहाँ भेरिफाई गरेर मात्रै नामसारी हुन्छ, जस हाम्रो सरकारी अफिस जस्ताको छ खतरा हेर्नु त. सो बाइक यहाँ पार्क गरिदिउँ र हिँड त कान्छ यहाँबाट होइन, त्यो बाइकको नम्बर प्लेटहरू सबै चेक गर्छ के चोरीको बाइकहरू छ कि छैन, त्यो बाइकको लाइन हो हेर त आम्मामा हो त रहेछ 360 गाइस पुरै बाइकलाई लाइनमा लाउनुपर्छ, नामसारी बाइक ढिलो हुन्छ हामीलाई, कर तिर्ने चाहिँ अगाडि होला गाइस होइन, अनि एम्बोस नम्बर प्लेट पनि बुझ्नुपर्छ है त. सो लेट्स गो. A few inches later. Alright guys, so यही हो नगद रसिद है, खतरा करको प्राइस बढेको छ होइन, बाटोमा कुरा गरौँ ल, लाइनहरू चाहिँ यस्तो लाग्नुपर्छ है, यता
पैसा बुझाउनु ब्याङ्कमा, त्यहाँ चाहिँ पैसा बुझाएर सरकारी अफिसको जुन हुन्छ नि साइन गरेर नगद रसिद लिने, फेरि के ब्याङ्क भोचर पेस गरी नगदी रसिद लिने ठाउँ काट्ने ठाउँ होइन। हामी लाइनमा छौँ अहिले, यहाँको काम सकिएर जानुपर्छ एकछिन ततिर होइन, एम्बोस नम्बर प्लेट बुझ्नलाई। होन्डा टिभिएसको सोरुमहरू पनि छ गाइड है यतातिर, कस्तो के अर्को प्राइस बढेको यहाँ 6800 एन्ड्रोइड। अल राइट गाइड, सो बल्ल बल्ल काम भयो है, हुन्छ नि कर तिर्ने काम चाहिँ भयो। इन्सुरेन्सको पेपर ल्याउनै बिर्सेको थिएँ कि, इन्सुरेन्स बाँकी थियो अनि नयाँ इन्सुरेन्स किन गर्ने, अर्को 2000 खर्च हुन्छ, अनि इन्सुरेन्स मेरो 2 महिना बाँकी थियो। सो फोटो मगाएँ मैले भाइबरमा अनि त्यसरी काम चलायो गाइज। लाइन हेर्नु त कस्तो खतरा छ म्याम, त्यो इम्बोस नम्बर प्लेट बारेमा बुझ्नुपर्ने के छ, के बाइकमा कम्पलसरी भयो के को फाइल त छ, ल्याएको छैन, घरमा छ, छैन भनेको खास बुझ्न मात्रै आएको हजुर। अँ कर भर्खर तिरेको 79 ए, अनि भर्दा भयो होइन सबै गरेर, त्यो फोटो क्लिक गरिराखौँ न है, अहिले त्यो अहिले गर्नुभएको फाइल चाहिन्छ नि है हजुर हजुर, त्यो त बिल बुकमा पनि हुन्छ होइन र हजुर, ए फाइलकै गर्नु पऱ्यो, मेरो बिल बुक सफा क्लियर छ, त्यो स्योरको लागि हो, क्रस चेक गर्नलाई भनौँ न, स्योर गर्नलाई हो, हाँसै हाँसै छ सर के भयो, ए हजुर हजुर हजुर, ए फर्म यहाँतिर गर्दा पनि भरिदिनुहुन्छ होइन, ए दस्तुर कर भर्खर तिरेर आएको भइगयो है, फोटो नागरिकताहरू सबै बोकेर आएको छु कि, अनि फर्म भर्यो अन्त पैसा आज तिर्नुपर्छ दिनुपर्छ, ए हुन्छ हुन्छ हस् थ्याङ्क्यू राख त, त्यो नै गरिदिउँ है त। सो बाइकको मेन फाइल नै चाहिन्छ गाइज होइन, बाइकको मेन फाइल मगाउँ पहिला, अनि इन्जिन नम्बरहरू क्रस चेक हान्नु पऱ्यो त्यसबाट, अनि त्यसपछि टाइम छ होइन गरेर जाऊँ त्यो पनि है। अल राइट गाइज, म चाहिँ यहाँ एम्बोस नम्बर प्लेटको लागि प्रोसेसमा छु, फर्महरू चाहिँ यस्तो हुन्छ है, हेर्नु त यो 25 भनेको भोचर्स भयो, अनि त्यसपछि यस्तो अनलाइन फर्म भर्ने, फोटो टाल्ने के आफ्नो दुइटा, अनि यो बिल बुकको फोटोकपीहरू, नागरिकताको फोटोकपी सबै ओरिजिनल चाहिन्छ, मैले फोटोकपी गरिसकेको छु, अनि यो ट्याक्स तिरेको होइन, ट्याक्स चाहिँ क्लियर हुनुपर्छ है, द्याट इज द मेन थिङ गाइज है, ट्याक्स चाहिँ पुरै क्लियर हुनुपर्छ, अनि यति भएपछि म 4 नम्बर 5 जाँदैछु साइन गर्नलाई, अनि त्यसपछि नम्बर प्लेट आजै आउँछ भन्ने कुरो छ, सो यस। अनि एम्बोसको लागि आउनुभयो भने त्यो बाइकको जुन फाइल हुन्छ त्यो मेन फाइल बोकेर आउनु होला, त्यो फाइल ल्याएको थिइनँ मैले, अनि त्यसको ठाउँमा चाहिँ जस फोटो मगाएँ मैले सबै पेजको, अनि फोटोले नै काम भयो अहिलेलाई गरिदिनु भयो, अब हेरौँ है त अगाडिको काम के कस्तो हुन्छ, म यहाँ सोध्छु सर 4 नम्बर फाट कता हो, माथि हो ए हस्, 4 नम्बर यता अस्ति नै एकचोटि म आइसकेँ हो यहाँ, ए 5 नम्बर 4 लट नम्बर यहाँ छ, लट नम्बर 84-99 राइट गाइड, सो यो फर्म भेरिफाई भइसकेको छ, यु क्यान सी दिस सिग्नेचर है रातो, यो चाहिँ मेन हो होइन, रातो साइन गरिसकेपछि भेरिफाई भयो, भेरिफाई भएपछि अब सिधै नम्बर लिनलाई जाने, ओके होप यु गट दिस गाइज है। हजुर सर र भन्ने चाहिँ के चाहिन्छ है त, 2500 रसिद है पैसा 2500, अनि ओरिजिनल नागरिकता, दुईवटा फोटो पासपोर्ट साइज, बाइकको फाइल, या
त्यति जो सबै डकुमेन्ट्सहरू जे छ नि रिलेटेड सबै बोकेर आउनुहोस्, अनि मोस्ट इम्पोर्टेन्टली कर तिरेको हुनुपर्छ है, एकदम रिसेन्टली कर तिरेको छ भने मजाले हुन्छ है, अनि भिडभाड भएन भने काम चाँडै पनि हुन्छ गाइज है। 10 बजी आएको, 12 बजेसम्म सबै काम सकेला जस्तो छ है मेरो। सबसे भिड चाहिँ नामसारीमा रहेछ है, अति नै क्या आमा। अघिसम्म एउटा सर्कल थियो, अहिले 4 सर्कल भइसक्यो। मेरो हातमा यो एम्बोस नम्बर आइसक्यो, बागमती AAA 2637 है गाइस। यो पछाडिको, यो अगाडिको। अब बायोमेट्रिकहरू हुन्छ होइन, आफ्नो हुन्छ नि अब लेप्चेहरू के होला थम्सहरू, यहीँ गएर दिउँ है अब बायोमेट्रिकहरू। सो नम्बर प्लेट चाहिँ मेरो हातमा छ, यही लाएर जाने होला बाइकमा अब। अल राइट गाइस, आजको खर्च नि बवाल भयो है, 6800 ट्याक्स होइन, 200cc 6500 प्लस रिन्यू चार्ज गरेर 6800, अनि 2500 फोर एम्बोस्ट नम्बर प्लेट र 304 क्लेम होइन। सो आजको खर्च 6800 प्लस 2500 प्लस 300, यहाँ लगिदिउँ बाइकलाई अनि हालिदिउँ है त। A few moments later. ए हो यो भाइ अघि हाँसे हाँसेछ होइन, किन हाँस्यो हो नो आइडिया होइन, म त मेरो ब्लग देखेर हाँस्यो हो कि जस्तो लागिरहेको थियो। ए नम्बर प्लेट काम छैन होइन दाइ, हो यसमा राख्यो काम छ, त्यो प्लास्टिकमा राख्नु होइन, धुलो चाहिँ लास्ट हुने यार। पहिला सात दिनपछि आउँथ्यो है नम्बर प्लेट, ए अहिले चाहिँ अलरेडी प्रिन्ट हुँदो रहेछ अनि त्यही नै रेजिस्टर गरेर दिनु हुँदो रहेछ। यस्तो ठुलो साइजमा के है, हाम्रो यहाँ इन्स्टल गर्ने काम सकिएको छ फाइनली होइन, अनि इन्फर्मेटिभ भयो होला होइन, मेरो फोटो खिचिदिनुहुन्छ, म यो ब्लग सघाइहाल्छु नि हुन्छ है त है त। सो ओके गाइस, आजको ब्लग चाहिँ मैले एन्ड गर्छु, होप यु लाइक दिस, अनि इन्फर्मेटिभ भयो होला, केही पनि अब डाउट्स भयो भने मैले जानेको अनि मैले थाहा पाएको कुराहरू सबै म सेयर गर्छु, कमेन्ट गर्नुहोला, मलाई सोध्नुहोला, आई विल रिप्लाई। सो थ्याङ्क यू सो मच फर वाचिङ, विल सी यु इन द नेक्स्ट ब्लग, टिल देन बाई बाई, पिस।